क्षेत्रमा जति पनि गभर्नमेन्टको शासन प्रणालीको केही छिट्टाहरू केही वातावरणहरू हाम्रो पढेका भाइ बहिनीहरू लेखेका भाइ बहिनीहरू इतिहासकारहरू संगीतकारहरू कल्चरमा विभिन्न औदा ओगट्ने व्यक्तिहरूलाई त्यो औदा उहाँले दिएर राखेको हुन सक्न पर्छ त्यो आधारमा हामी आज आसामको आर हामी उहाँलाई रिक्वेस्ट गर्न आएको किनभने हामी हाम्रो क्षेत्रफलमा बिहारी मरवाडी बोडो कोचे मेचे बङ्गाली मरवाडी मुस्लिम सबै सबैलाई ओगटेर राखेको छ भने मेरो आन्तरिक हृदयबाट आसाम गभर्मेन्टलाई बोडो गभर्मेन्टलाई रिक्वेस्ट गर्न चाहन्छु कुनै प्रकारको विवाद कुनै प्रकारको हिंसामा मेरो सन्तानको बिचमा नहोस् यो म रिक्वेस्ट गर्न चाहन्छु पाइनुहोस् किनभने आज गोर्खाल्यान्ड चाहिँ विमल गुरुङको लागि मात्र होइन गोर्खाल्यान्ड उयो बसेको सेना सेना नानीको लागि हो त्यो सेना सेना नानीको लागि भोलिको भविष्यको नानी हो भोलिको भविष्यको नानी हो यो नानीको भविष्यलाई साकार गर्नलाई विमल गुरुङले गोर्खाल्यान्ड लिएको होइन विमल गुरुङले गोर्खाल्यान्ड लायो यो सानो सानो पालाका नानी गोर्खाल्यान्ड भनेको आमा हो आमा जुन आमाले हामीलाई पैदा गरेको छ जुन आमाले आज हामीलाई पैदा गरेर यो भूभागमा जन्म दिएको छ त्यो आमाको खोजीमा हामी छौँ त्यो आमाको खोजीमा छौँ त्यसले गर्दाखेरि हाम्रा आशुका सम्पूर्ण जनतालाई भाइ बहिनीलाई माता पितालाई म रिक्वेस्ट गर्न चाहन्छु हामीले पोलिटिक्स नहेरौँ पोलिटिक्स हेर्ने काम छैन हामीले जातिलाई हेरौँ जातिलाई हेरौँ जातिको कल्चरलाई हेरौँ आज विमल गुरुङले दौरा सुरुवालमा टोपी किन लगाएको हामीले परिचय किन लगाएको हेर बङ्गाल सरकार तिमीसँग मेरो टोपी मिल्दैन यो भाषा मिल्दैन मेरो दौरा सुरुवाल मिल्दैन त्यसले गर्दाखेरि हामीलाई छुट्याइदिनुहोस् भन्न चाहेको हो त्यसले गर्दा हामीले छुट्याइदिनुहोस् भनेर भन्न चाहेको आज हामी त्यसैको सन्दर्भमा आसाममा बस्ने गोर्खालाई आन्दोलन गर्नुहोस् गोर्खाल्यान्डको लागि भन्न होइन तर गोर्खाल्यान्ड भन्नु बित्तिकै तपाईँलाई पनि आइडेन्टिटी क्राइसिस छ तपाईँलाई गोर्खाल्यान्ड भन्नु बित्तिकै भोलिको दिनमा गोर्खाल्यान्डको निम्ति तपाईँहरूले जुन प्रकारको आजसम्म प्रतीक्षा गरेर 102 वर्ष 105 वर्ष 4 वर्ष बिताइरहेको छ जब गोर्खाल्यान्ड भयो पश्चात तपाईँले आसाममा बसे पनि मेघालयमा बसे पनि त्रिपुरामा बसे पनि भागसुमा बसे देहरादुनमा बसे पनि तपाईँले आइडेन्टिटी क्राइसिस भन्नुभयो गरेको हुन्छ त्यसैको सन्दर्भमा मैले धनसम्पत्ति दिनु पर्दैन मैले ठुल्ठुलो इतिहास बोल्न पर्दैन ठुल्ठुलो धनसम्पत्ति दिएर तपाईँलाई राख्नु तर तपाईँको आइडेन्टिटी फुलफिल गर्नको लागि आज उत्रिएका छौँ हामी आज उत्रिएको त्यसो होइन जिते पाप प्राप्त भयो विमल गुरुङले अब ढुक्कै भएर बस्छ त्यो गलत हो आज रोशन गिरी छ म होइन जिते थापेको रोशन गिरी हो उहाँले सही गरेको छ मैले होइन उहाँले हात काटेर दिएको छ मैले दिएको छुइनँ मेरो हात काट्नुहोस् भने म अन्तिम लडाइँ गोर्खाल्यान्ड सक्सेस गरेर मात्र मेरो हात काटेको हुन्छ जनताले बुझ्नुपर्छ आसामको जनताले बुझ्नुपर्छ पार्टीवादी विभिन्न प्रकारको हुँदैन हिजो म आउनु बित्तिकै धेरै गुनासोहरू सुन्यौँ हामीले धेरै पीरमार्ग सुन्यौँ हामीले र यस्तो हुनुहुँदैन मिलेर काम गर्न पर्छ यहाँको ठुल्ठुलो औधामा बस्ने गोर्खा लिडरहरूले पनि मिलाउनु पर्छ तपाईँलाई जातिको कुरा आउँदाखेरि एकीकरण भएर अगाडि आउनु नत्र भने नेपालको हालत जस्तो हुन्छ भुटानको हालत जस्तो हुन्छ नेपालको हालत हेर्नुहोस् त भुटानको हालत हेर्नुहोस् त हामीमा नमिल्दाखेरि हामीमा तालमेल नहुँदाखेरि हाम्रो हालत आज मेचीको बगरमा बसिरहनु भएको छ नहोस् आसामको जनतालाई म यही भन्छु जब एउटा आसामको गोर्खालाई आइलाग्छ भने
सम्पूर्ण आसामको डल्लै गोर्खा सडकमा आएको हुन पर्छ सबैले आएको हुन पर्छ पार्टी बाजी छोड्छौ मारबोली पार्टी बाजी मारबोली जनतालाई जातिलाई म सन्तानलाई कसैले चलाउ गर्छ भने कसैले कुन ठोक्न चाहन्छ भने त्यसको मुद्दा दिन सक्न पर्छ टाउको छोराउन त्यसै होइन बेकारको कुरा गरेर ठुल्ठुलो माइकमा कुरा गरेर फल्ला र ढिस्का बाटो र घोडा यो होइन यो होइन यो जातिलाई उन्मुक्तिको लडाइँमा अगाडि आएको छु जातिमा बोली थाप्नु सक्नुपर्छ युवा भाइ हो नारी दिदी बहिनी हो तिमी जस्तै आमा छ तिमी जस्तै बहिनी सिक्छुको जङ्गलमा सिआरपीको गोली गिटारमा थापेर मरेको छ प्रमाण छ गोर्खाल्यान्डको आन्दोलनमा त आसाममा कुनै प्रकारको चढाउ हुन्छ र अन्याय र अत्याचार हुन्छ तिमीले पनि आफ्नो अन्याय र अत्याचार सानो हुँदैन तिमीले थाप्नु सक्नुपर्छ सक्नुपर्छ त्यसले गर्दा म जनतालाई म आह्वान गर्न चाहन्छु आज धेरै कम दिव्याङ्ग छ धेरै टाढो जान पर्छ मैले थुप्रो बोल्दाखेरि तपाईँको घरमा भात पाक्दैन राति 12 बजी पुग्नुहुन्छ 1 बजी पुग्नुहुन्छ जाँदा जाँदा कतिवटा अप्ठ्यारो पर्छ मैले तपाईँको हित र आकाङ्क्षालाई हेरेर काम गर्न सक्न पर्छ म त जब जब तपाईँलाई साह्रो पर्छ आसाममा मात्र होइन अन्य अन्य प्रान्तमा पनि मेरो सन्तानलाई जब जब साह्रो पर्छ म अगाडि आएर मेरो छाती थापिदिन्छु छाती थापिदिन्छु सरकारले पनि आसाममा पनि बुझोस् जब कुनै प्रकारको अन्याय र अत्याचार हुन्छ भने विमल गुरुङ अगाडि आएर तिम्रो लागि तेर्सिदिएको हुन्छ यो याद गर्नुपर्छ म चाहन्छु आज धेरै कुरा बताउन चाहदिनँ एकजुट भएर बसिनु यो सभाहरू सबै सम्पूर्ण आँसुको 2-3 फ्याग भएको छ भन्ने कुरा छ यो नहोस् अब नेक्स्ट आउँदाखेरि खनाल भाइ एकदमै राम्रोसँगले तपाईँहरूको एउटा ठुलो वेल अर्गनाइजमा हामी आउन सकौँ राम्रोसँगले राम्रो वादर सेन्ट्रल्ली प्रोग्राममा आउन सकौँ यहीले तपाईँहरूलाई शुभकामना दिन त थुप्रो कुरो बताएर दुईवटा कुरो भने दुईवटा कुरो बुझिदिनुहोस् गभर्मेन्टले भने दुईवटा कुरो मैले भने दुईवटा कुरो बुझिदिनुहोस् र मेरो सन्तानलाई मेरो आन्तरिक हृदयबाट कोटी कोटी प्रणाम यहाँको देवी देउरालाई कोटी कोटी प्रणाम राम्रो भएर जाओस् यो सन्तानलाई राम्रो भएर जाओस् उन्नति भएर जाओस् मेरो छोराछोरीलाई राम्रो भएर जाओस्